सेयर किन्नकै लागि ब्रोकरमा जाने, सेयर किनेको पैसा तिर्नकै लागि ब्रोकरमा जाने दिन अब गइसकेको छ। किनकि कनेक्ट आइपिएसले यस्तो एउटा सिस्टम ल्याइदिएको छ जुन सिस्टमले तपाईँले घरैमा बसेर जुनसुकै ब्याङ्कको तपाईँको एकाउन्ट भए पनि, तपाईँको ब्रोकरको जुनसुकै ब्याङ्कको एकाउन्ट भए पनि तपाईँले घरैमा बसेर पैसा तिर्न सक्नुहुन्छ, आफूले किनेको सेयरको पैसा तिर्न सक्नुहुन्छ। हो, यसैसँग सम्बन्धित भिडियो लिएर आज म उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिएर धैर्य गर्नुहुन हार्दिक अनुरोध गर्दछु। धेरैभन्दा धेरै रिक्वेस्ट आइसकेपछि मैले यो भिडियो बनाउने जमर्को गरेको छु। कृपया यस भिडियोलाई मन परेमा लाइक गरिदिनु होला र आफूले जानेको कुरा अरूलाई पनि सिकाउनको लागि यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिएर मलाई सहयोग गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले फेरि पनि भन्छु तपाईँहरूलाई, मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। सब्सक्राइबको लागि भिडियोको मुनि रहेको रातो बटन दबाइदिई घन्टी पनि दबाइदिनुहोला, जसले गर्दा आगामी दिनमा आउने मेरो भिडियोहरू नोटिफिकेसन मार्फत सबैभन्दा चाँडो उपलब्ध होस्। सब्सक्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्। भिडियो अलि लामो भएकोले मैले सर्टकट माध्यम अप्नाएको छु। कृपया नबुझेको कुरा तपाईँहरूले कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ, साथै मेरो फेसबुक पेजमा आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुक लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु। र मैले यहाँ नेपाल स्टक एक्सचेन्जको टिएमएस सिस्टम खोलिसकेको छु। टिएमएस सिस्टम खोलिसकेपछि तपाईँहरूलाई टिएमएस सिस्टमको जुन आइडी पासपोर्ट ब्रोकरसँग लिनुभएको छैन भने तपाईँहरूले लिनुपर्ने हुन्छ, र त्यसको पासपोर्ट कसरी रिसेट गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। माथि आई बटनमा थिचेर तपाईँले भिडियोको लिङ्क हेर्न सक्नुहुन्छ। अब मैले यहाँ फन्ड म्यानेजमेन्टमा जाँदैछु। फन्ड म्यानेजमेन्टमा गइसकेपछि त्यहाँ अप्सन्स आउँछ, कोल्याट्रल म्यानेजमेन्ट, कोल्याट्रल म्यानेजमेन्टमा माइकल कोल्याट्रल डिपोजिट, लोड कोल्याट्रल। हामी लोड कोल्याट्रलमा जान्छौँ र लोड कोल्याट्रलमा गइसकेपछि हामीले आफ्नो ब्रोकर एकाउन्टमा डिपोजिट गर्छौँ। मैले सर्वप्रथम ब्रोकर एकाउन्टमा कसरी फन्ड लोड गर्ने अथवा कोल्याट्रल डिपोजिट गर्ने भन्ने सन्दर्भमा बताउन गइरहेको छु। तपाईँले लोड कोल्याट्रलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि यतापट्टि अप्सन्स आउँछ, तपाईँले त्यहाँ ब्याङ्क भनेर जुन सेलेक्ट गर्नुपर्ने ठाउँ छ त्यहाँ दुईवटा ब्याङ्कको नाम छ, लास्टमा कनेक्ट आइपिएस छ। अब तपाईँले कनेक्ट आइपिएस चुज गर्नुपर्ने हुन्छ। कनेक्ट आइपिएस चुज गरिसकेपछि यहाँ पेमेन्ट टाइपमा कोल्याट्रल डिपोजिट ठिकै छ, त्यही नै राखिदिनु भए हुन्छ। मैले यहाँ डेमोको लागि 100 रुपियाँ ब्रोकरको एकाउन्टमा हालेर देखाउँदैछु, र 100 रुपियाँ हालिसकेपछि तपाईँहरूलाई त्यहाँ कति भयो त्यो सबै कुराहरू देखाउनेछु। मैले यहाँ मैले 100 रुपियाँ 100 टाइप गर्छु, र रिमार्कमा तपाईँले केही एउटा लेखिदिनुहुन्छ, पेमेन्ट अथवा डिपोजिट जे लेखिदिनु भए पनि हुन्छ। अहिले यो तल क्यान्सिलसँगै कुनै पनि सबमिटको बटन देख्नुभएको छैन, जब यो रिमार्कमा लेखिसकेपछि त्यहाँ सबमिटको बटन पनि आउँछ। साथीहरू, भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला, साथै मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, र रिमार्कमा तपाईँहरूले केही लेखिदिनुपर्ने हुन्छ। मैले डिपोजिट भनेर लेखेको छु, र डिपोजिट लेखिसकेपछि अब तल सबमिट बटन आइपुग्छ। सबमिट बटन त्यो चारवटा स्टार रेड स्टार छ, त्यो चारवटा रेड स्टारमा फिलअप भइसकेपछि सबमिटको बटन आउँछ, आयो सबमिटको बटन, ब्लू सबमिटको बटन आयो। अब हजुरहरूले सबमिट गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि के हुन्छ अगाडि हेर्दै जानुहोला। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला भन्ने आशा गर्न चाहन्छु। आर यु स्योर यु वान्ट टु डिपोजिट दिस फन्ड? यस भन्नु पऱ्यो। त्यसपछि कनेक्ट आइपिएसको साइट खुल्छ। कनेक्ट आइपिएसमा हजुरहरूले पहिले नै लगइन गरिसकेको हुनुपर्नेछ,
अथवा ब्याङ्कबाट एप्रुभल लिइसकेको हुनुपर्छ। ब्याङ्कले युजर आइडी र पासपोर्ट रिसेट गर्नलाई दिन्छ र हजुरहरूले रिसेट घरमा गर्नुपर्ने हुन्छ। त्यो प्रक्रियाको बारेमा मैले आवश्यक परेको खण्डमा म पछि भिडियो बनाउनेछु भन्नुहोला। त्यहाँ मैले माथि युजर नेम हाने भने तल क्याप्चा टाइप गरेँ। क्याप्चा टाइप गरिसकेपछि साइन इन गरिदिन्छु र मैले त्यहाँ लगइन पासपोर्ट हानिसकेको छु पहिल्यै र त्यो सेभ भएर बसेको छ र यसरी यहाँ पनि साइन इन गरिदिन्छु। यो साइन इन गरिसकेपछि त्यहाँ आइपिएसको साइटमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कोलेटरल आइडी, क्रिएटर नेम, यतापट्टि ट्रान्जेक्सन एमाउन्ट 100 रुपिज, चार्ज एमाउन्ट। यो चार्ज एमाउन्टको बारेमा म एकछिनमा तपाईँहरूलाई एउटा चार्ट देखाउनेछु, कति चार्ज लाग्छ कनेक्ट आइपिएसबाट पेमेन्ट गर्दाखेरि भन्ने बारेमा त्यो चार्टमा विस्तृत रूपमा भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यसरी लास्टमा डेबिट एकाउन्ट छान्नुपर्ने हुन्छ, तपाईँको कुन ब्याङ्कको एकाउन्ट कनेक्ट भएको छ। एकभन्दा बढी ब्याङ्क पनि कनेक्ट गर्न सक्नुहुन्छ आइपिएसमा। मैले एउटा मात्र ब्याङ्क कनेक्ट गरेको छु, त्यो ब्याङ्कको यहाँ देखाउँछ र ब्याङ्कको जुन एकाउन्ट नम्बर देखाएको छ र अब सबमिट गरिदिन्छु। सबमिट गरिसकेपछि एकछिन वेट गराउँछ। यही बिचमा मैले हजुरहरूलाई कनेक्ट आइपिएसको चार्जेसको बारेमा बताउँछु। यो कनेक्टिङ आइपिएसको चार्जेसमा तपाईँले ट्रान्जेक्सन फी भनेर माथि देख्न सक्नुहुन्छ। यहाँ तल छ स्टक ब्रोकर पेमेन्ट्स भनेर छ, त्यसमा हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले देख्नु भएन भने कृपया भिडियोलाई पज गरेर क्लियरली हेर्न सक्नुहुन्छ। र स्टक ब्रोकर पेमेन्ट्समा माथि छ अप टु 500 ट्रान्सफर गर्नुभयो भने 2 रुपियाँ चार्ज लाग्ने छ भने 500 5000 ट्रान्सफर गर्नुभयो भने 5 रुपियाँ लाग्छ। जस्तो कि तपाईँले 500 रुपियाँ ट्रान्सफर गर्दै हुनुहुन्छ भने 505 रुपियाँ तपाईँको एकाउन्टबाट काट्छ। त्यसै गरी एब 5000 टु 50,000 10 रुपियाँ लाग्छ र एबभ 50,000 15 रुपियाँ चार्ज लाग्ने गर्छ। र यो चार्ज तिरेपछि तपाईँले जुनसुकै ब्याङ्कबाट पनि एमाउन्ट ट्रान्सफर गर्न सक्नुहुन्छ जुनसुकै ब्याङ्कमा। यसले गर्दा तपाईँलाई एउटा ब्याङ्कमा भएको जुन पैसा छ अर्को ब्याङ्कमा डाइरेक्टली घर बसी बसी ट्रान्सफर गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको समयको बचत हुनेछ र तपाईँलाई ट्रेडिङ गर्न अथवा कारोबार गर्न सजिलो महसुस हुनेछ। हामीले केही बेर समयको सदुपयोग गरिसकेपछि हामी फेरि कनेक्ट आइपिएसमै फर्केका छौँ। यहाँ हामीले सबमिट गरिसकेका छौँ र केही बेरमा कनेक्ट भइसक्छ र हामीलाई एउटा ओटिपी वान टाइम पासवर्ड हाम्रो इमेलमा आउँछ र त्यो इमेलमा आएको पासवर्ड हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गरिसकेपछि हामी फेरि सबमिट गर्छौँ र हामी फर्दर अगाडि बढ्छौँ। कृपया भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ मेल खुल्दैछ, मेलमा आएको जुन ओटिपी छ त्यो ओटिपी हामी अघिको बक्समा लगेर इन्ट्री गर्छौँ र इन्ट्री गरिसकेपछि
हामी फर्दर अगाडि बढ्छौँ। साथीहरू, भिडियो केही लामो भए पनि यसमा जान्नै पर्ने कुराहरू धेरै नै भएकाले तपाईँहरूले भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु भयो भने मात्र बुझ्नुहुनेछ। अन्यथा भिडियो पुरा नहेरिकन यदि क्वेसन गर्नुभयो भने त्यो अलिकति सान्दर्भिक हुँदैन। हामीले ओटिपी त्यहाँ हानेका छौँ र अब फेरि हामी सबमिट गर्छौँ। सबमिट गरिसकेपछि हाम्रो फेरि टिएमएसको साइट खुल्छ। मेरो अर्को एउटा युट्युब च्यानल पनि छ, मैले भर्खरै टेक्निकल च्यानल बनाएको छु, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यसको लिङ्क पनि माथि आई बटनमा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ नेत्रबहादुर थापा एमाउन्ट 100 स्टाटसमा प्रोसेसिङ केही टाइम लिन्छ, केही टाइमपछि मात्र सक्सेस देखाउँछ। अहिले प्रोसेसिङमै देखाइरहेको छ। मैले 100 रुपियाँ ब्रोकरको एकाउन्टमा फन्ड म्यानेजमेन्ट मार्फत कोलेट्रल डिपोजिट गरेको छु र हजुरहरूले पनि यसरी नै कोलेट्रल डिपोजिट गर्न सक्नुहुन्छ। अब कोलेट्रल डिपोजिटपछि पेमेन्ट सेटलमेन्टको कुरा, जस्तो हामीले सेयर किनेको पैसा कसरी सेटलमेन्ट गर्ने त यहाँ मैले एउटा सेयर किनेको थिएँ त्यसको सेटलमेन्ट गर्न बाँकी छ 14,141 रुपियाँ। त्यसलाई यहाँ पेमेन्ट ड्यु देखाएको छ, त्यो ड्युलाई त्यो होम बटनमा थिचिसकेपछि हामीले अघिकै प्रक्रिया दोहोऱ्याएर गर्न सक्छौँ। हामीले ब्याङ्कबाट कसरी पेमेन्ट गर्ने, सेयर किनेको पैसा तिर्ने भन्ने बारेमा अगाडि नै भिडियो बनाइसकेको छु मैले। कृपया माथि आई बटनमा त्यसको लिङ्क छ, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। प्रक्रिया पुरानै हो, त्यही पुरानै प्रक्रिया अप्नाएर तपाईँले सेयर किनेको पैसाको पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी हामीले आजको यस भिडियो मार्फत एकदमै महत्त्वपूर्ण जानकारी हासिल गरेका छौँ भन्ने महसुस भएको छ, किनकि यो अहिलेको सन्दर्भमा एकदमै आवश्यकता छ। र यति भन्दै आजको लागि यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। शुभरात्रि।